नमस्कार, म दीपाले जनताको अधिकार नाइस टेलिभिजनबाट हरेक आइतबार 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुनेछ। जनताको अधिकारमा हामीले राज्यदेखि पछि परेका जात जाति भाषा धर्म क्षेत्र लिङ्ग लगायत आवाजविहीनहरूको आवाजलाई चाहिँ केन्द्रित गर्नेछौँ र देशको समसामयिक विषयमा पनि केन्द्रित हुनेछौँ। आजको जनताको अधिकारमा हामीले जनप्रतिनिधिबाट चुनिएर गइसकेपछि आफ्नो गाउँपालिकामा के काम भइरहेको छ र के काम गर्दाखेरि कस्ता खालका समस्याहरू देखिएका छन् र जनप्रतिनिधिले गरेका काममा जनताहरू कतिको सन्तुष्टि भएका छन् भन्ने विषयमा सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकका उपप्रमुख लक्ष्मी पौडेलसँग कुराकानी गरेका छौँ। दर्शकबिन, हाम्रो कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला। जनताको अधिकारमा आज हामीसँग सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकका उपप्रमुख लक्ष्मी पौडेल हुनुहुन्छ। दर्शकबिन, हाम्रो कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला, यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यहाँको राजनीतिक यात्रा कसरी अगाडि बढिरहेको छ अहिले? राजनीतिक यात्रा त मेरो विद्यार्थी जीवनदेखि नै हो। जब म आरआर क्याम्पसमा इन्टर पढ्न आएँ, मैले इन्टरदेखि मास्टरसम्म त्यहीँ पोलिटिक्स पनि गरेँ र त्यहीँ पढेँ। त्यसो हुँदा त्यस पछाडि म पत्रकारिता सँगसँगै यता जिल्लामा म नेपाली काङ्ग्रेसको पोलिटिक्स गर्दै थिएँ। सोही क्रममा चाहिँ अब यो अवसर पनि पाइयो, जीवनमा पहिलोचोटि भोट हाल्न पाउँदै गर्दा आफू जनप्रतिनिधि उम्मेदवार पनि हुन पाइयो। त्यस हुँदा नभन्दै जनता भनौँ, स्थानीय जनताले पनि एउटा विश्वासका साथ हेर्नुभएको रहेछ, निर्वाचित पनि गराउनु भयो। त्यस हुँदा अहिलेसम्मको अवस्थामा जनप्रतिनिधि भइसकेपछि र राजनीतिक जीवनमा छिरिसकेपछिको अवस्था मलाई एकदमै सौहार्दपूर्ण लागेको छ। अबको पोलिटिक्स भनेको एकदमै यो एउटा प्रोफेसनल हुनुपर्छ। समाजको लागि आवश्यक, समाजको आवश्यकता के हो र हामी राजनीति गर्ने व्यक्तिहरू पनि एउटा कसैलाई कसैको खुट्टा तानेर माथि जानु अनि कसैलाई पछारेर त्यसको ढाडमा टेकेर माथि हात ठडाउँदैन, त्यो राजनीतिकै हुँदैन। मेरो बुझाइमा अबको पोलिटिक्स भने डाइनामिक हुनुपर्छ, प्रोफेसनल हुनुपर्छ र सबैको जनभावना बुझ्न सक्ने किसिमले चाहिँ अगाडि बढ्नुपर्छ। त्यही नै राजनीतिकै हो जस्तो लाग्छ र एउटा राष्ट्रप्रति चाहिँ जिम्मेवार हुनुपर्छ, समाजप्रति जिम्मेवार हुनुपर्छ भने जस्तो लाग्छ। त्यसो हुँदा मेरो राजनीतिक जीवन राम्रैसँग अगाडि बढ्या छ। जस्तै राजनीतिक यात्रा राम्रैसँग बित्यो होइन, यहाँ चाहिँ एउटा पत्रकारिता फिल्डबाट पनि आउनुभएको होइन। अब जनताले यहाँलाई एउटा जनप्रतिनिधिको रूपमा चुनेर आइसकेपछि कसरी हेर्नुभएको छ त? अब जस्तै ग्रास रुटमा गइसकेपछि जनताहरूको कस्तो खालको समस्याहरू देख्नुभयो? स्थानीयहरूको समस्या जब जब म त पत्रकारिताबाट पनि त्यो ठाउँ, त्यो गाउँ, त्यो भेग, त्यो ठाउँको परिवेश, रहन सहन, वातावरण सबै कुरा म एकाकार हुने अवसर पाएको छु। मेरो जन्मथलो पनि, मेरो ठाउँ, मेरो वातावरण सबै त्यो भाव हुनाले मैले त्यहाँको हरेक समस्यासँग, खानेपानीका समस्या, स्वास्थ्यको समस्या, शिक्षाको समस्या, यातायातको, सञ्चारको हरेक समस्या थियो र अहिले पनि छ। सबै समस्या समाधान भयो भन्ने होइन, छ, तर त्यसलाई चाहिँ हामीले क्रमशः सम्बोधन गर्ने कोसिस गरिराखेको छौँ। लगभग मलाई लाग्छ स्थानीय जनताहरूले पनि उहाँहरूको विश्वास खेर जाँदैन, उहाँहरू हामीले भन्ने उहाँहरूको विश्वास खेर जाँदैन। उहाँहरूले पनि हामीलाई जुन विश्वासका साथ हामीलाई निर्वाचित गराउनु भएको छ, अहिलेसम्मको हकलाई अब आँखा कान नभएसम्म हामीले विश्वास गर्ने हो, विश्वास गरिरहेको छ, विश्वास भएकै मैले पाएको छु। आँखा र कान जुदाएर तिमीले राम्रो गरेन भन्ने चाहिँ आजसम्म सुन्नु परेको छ, अहिलेसम्म त्यस्तो आरोप आएको छैन। जस्तै भनौँ न, अब जनप्रतिनिधि भइसकेपछि 2 वर्ष पनि भइसक्यो, यो 2 वर्षको अन्तरालमा जस्तै यहाँले अब भनौँ चुनावको अवधिमा मैले यो एजेन्डा लिएर चाहिँ तपाईँहरूको मागहरू पुरा गर्छु भनेर चाहिँ पक्कै आश्वासन त दिनुभएको थियो होला नि त जनतालाई, होइन? अहिले कतिको चाहिँ तपाईँप्रति विश्वासको आधार उहाँहरूले देख्नु भएको छ? हामीले त्यस्तो नपुग्ने कुराहरू पनि उहाँहरूले लगेर बाँड्ने काम गरेनौँ। सक्छौँ तपाईँहरूको भलाइको लागि, हाम्रो म पनि यही समाजको व्यक्ति भएको कारणले हामी सबैको भलाइको लागि काम गर्ने हो। तपाईँहरूकै माझमा, तपाईँहरूकै सल्लाह सुझाव, तपाईँहरूकै आग्रह बमोजिम काम गर्छौँ। तपाईँहरूलाई उछिनेर, तपाईँहरूलाई चाहिँ खोक्रो आश्वासन दिएर हामी हिँड्दैनौँ भनेर हामीले सुरुमा पनि भनेका थियौँ। सोही अनुसार जे देख्छौँ समाजमा, समस्या देख्छौँ, त्यो समस्या तपाईँहरू सँगसँगै
हामी लिड गर्छौँ, तपाईँहरूको साथ चाहिन्छ भनेको थियौँ, त्यही अनुसार हामीले गरिरहेका छौँ। जस्तो खानेपानीको समस्या थियो, ठोकर्पा हाम्रो चाहिँ 7 वडाहरू छन्, पहिला साबिकका 6 गाविसहरू ठोकर्पा, कालिका, यामुना डाँडा, सुनखानी, थुम्पाखर, पाङ्ग्रेटार, हामीसँग 6 पहिलाका साबिकका गाविस। त्यसपछि अहिले अब त्यो ठोकर्पालाई 2 पारिएर ठुलो गाविस थियो, पपुलेसन पनि धेरै थियो, त्यसले गर्दा 7 गाविसहरू छ, वडाहरू छन्। ती 7 वडामा 1 र 2 ठोकर्पामा चाहिँ खानेपानीको एकदम समस्या थियो, जुन चाहिँ हामीले मुहानहरू पनि खोज्यौँ। मुहान खोज्दा पनि हाम्रो मुहानहरू चाहिँ अर्को लिसङ्गको पाखर गाविसमा पनि केही मुहानका पानी चाहिँ उता पनि लगेको हुनाले, गाउँपालिकामा लगेको हुनाले, हामीले पानी त सबैले बाँडेरै खानुपर्छ होइन, पानी जस्तो अमूल्य चिज त्यो भएर हामीलाई दिनुहोस् भन्न हामी पनि सकेनौँ, त्यो एउटा मानवीय नाताले पनि सक्दैन। त्यस हुँदा हामीले अर्को पानीको व्यवस्था गर्नको लागि चाहिँ अहिले बोरिङ मार्फत, हामीले बाघ भैरवमा बोरिङ मार्फत चाहिँ पानी निकालेका छौँ। अब त्यो प्राविधिकहरू चाहिँ खुसी हुनुभएको छैन, खुसी हुनुभएको छ, अझै पनि उहाँहरू खुसी भइसक्नु भएको छैन, उहाँहरूको घर घरमा पुगेको छैन। हामीले प्राविधिक परीक्षण मार्फत निकाल्यौँ, पानी 600 घरलाई पुग्छ यो पानी भनेर प्राविधिकले हामीलाई जानकारी गराउनु भएको छ, हामीले विश्वास गर्ने नीतिशकै आधारमा हो। त्यसो हुँदा हाम्रो अब 6 जतिको अवधिमा चाहिँ घर घरमा धारो पुग्छ, हाम्रो 30-35 घर मिलेर एउटा धारो, गाउँपालिकाका जनताहरू चाहिँ ढुक्क भयो भन्छ। त्यो गाविसको पहिलाको साबिकको ठोकर्पा गाविस अहिलेको 1 र 2 वडा, त्यसमा 1500 घरधुरी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अबको हकमा खानेपानीको त्यति दुःख पर्दैन, पहिलाको जस्तो दुःख हुँदैन। त्यो अब घरै पछि पुर्याउन चाहिँ हाम्रो लक्ष्य हो, पुर्याउन सकेनौँ भने पनि 1-2 घरको बिचमा धारो राखेर भए पनि सबैको हकमा चाहिँ हामी पानी उपलब्ध गराउँछौँ। त्यो त्यसरी सुरु गरेका छौँ, त्यस्तै गरी शिक्षाको हकमा भयो, स्वास्थ्यको हकमा भयो, हामी क्रमशः जस्तै यो पानीको कुरा त गर्नुभयो, जस्तै शिक्षा र स्वास्थ्य चाहिँ कसरी चाहिँ त्यस्तो अभाव भयो त अहिले? शिक्षा कस्तो खालको शिक्षा भइसकेपछि त्यहाँका जनताहरूले चाहिँ आफै रोजगार पाउँथे? म त्यसैमा जोड्न चाहन्छु, शिक्षा अहिले देशभरिको शिक्षा सामुदायिक विद्यालयहरूको शिक्षा खस्केको नै छ, त्यो विभिन्न तथ्याङ्कहरूले देखाएको छ। त्यसो हुँदा अब यसलाई कसरी चाहिँ क्वालिफाइड बनाउने? आज विश्व आज यत्रो गुगलको भनौँ नेटको माध्यमबाट चाहिँ यत्रो गाउँ भइसक्यो, गाउँको विषयमा भएको घटनाहरू होइन, राम्रा नराम्रा घटनाहरू चाहिँ सबैले जान्न पाउने राइट छ, सबैलाई छ। त्यसो हुँदा भाषाकै माध्यमबाट कोही स्थानीय वञ्चित हुन नपरोस्, कोही बालबालिका वञ्चित हुन नपरोस् भन्ने हिसाबले हामीले इङ्ग्लिस मिडियमबाट पढाइ सुरु गरेका छौँ। हाम्रो सुनकोसी गाउँपालिकामा 32 स्कुलहरू छन्, ती सबै स्कुलहरूमा ECD लगायत सबै स्कुलहरूमा चाहिँ हामीले त्यो इङ्ग्लिस मिडियमबाट पढाउन सुरु गरेका छौँ। स्कुलका सर मिसहरूलाई लगाए ECDका सबै सर मिसहरूलाई चाहिँ उहाँहरूको समस्या के छ, त्यो तपाईँहरूको समस्या कसरी समाधान गर्न सक्छौँ हामी गर्न तयार छौँ, तर तपाईँहरूले पनि बच्चाको भविष्यसँग खेलबाड नगर्नुहोला, नैतिक जिम्मेवारी लिनुहोला। त्यो बच्चा 10 बजीबाट 4 बजीसम्म त्यो तपाईँको घरको बच्चा हो, तपाईँको स्कुलको बच्चा होइन, यो तपाईँको घरको बच्चा हो, हाम्रो बच्चा हो। त्यसो हुँदा यो बच्चाको फ्युचर पनि हामीसँगै जोडिएको छ, म सफल हुनको लागि बच्चा सफल हुनुपर्छ भने तपाईँहरू नैतिक जिम्मेवारी लिनु भनेका छौँ, सोही अनुसार उहाँहरू पनि गर्नुभएको छ, उहाँहरूको सेवा सुविधा पनि हामीले बढाएका छौँ। त्यस्तै गरी अझै स्वास्थ्यको अवस्था के छ त्यहाँ? अब एकदमै विभिन्न खालको रोगहरू पनि देखिएको छ होइन, सुनकोसी गाविसमा कस्तो खालको रोगहरू देखिएको छ? रोग त्यस्तो छैन सुनकोसी गाउँपालिका, स्वास्थ्यमा सुधार गर्नु पर्छ, लकीले नै भन्नुपर्छ, स्वास्थ्यको क्षेत्रमा पनि राम्रो इम्प्रुभमेन्ट छ हाम्रो सुनकोसीमा चाहिँ अन्य गाउँपालिकाहरूको तुलनामा। 0 होम डेलिभरी छ होइन, हाम्रो 0 होम डेलिभरी, कोही पनि मम्मीहरू भनौँ न प्रेग्नेन्टहरू चाहिँ स्वास्थ्य संस्थामा नै गएर डेलिभरी हुनुहुन्छ, त्यसरी उहाँहरूको स्याहारको लागि पनि केही हामीले सहयोग गरेका छौँ। त्यसै गरेर खोपहरू, विभिन्न खोपहरू भयो होइन, अनि महिला पुरुषका युजेबल के अरे कन्ट्रासेप्टिभहरू, तिनीहरू सबै कुरा चाहिँ हामीले अभाइलेबल गराएका छौँ। अनि यो 2 इम्प्रुभ पनि हामीलाई देखाउनुहोस् भनेर हामीले अनमीहरू हुनुहुन्छ, एचएहरू हुनुहुन्छ, सबैसँग हामी कोअर्डिनेसन, प्रत्येक महिना हामी कोअर्डिनेसन गर्छौँ, कस्तो इम्प्रुभ आइराखेको छ भनेर त्यो पनि गरिराखेका हुन्छौँ। त्यसले गर्दा अहिलेसम्मको उहाँहरूले तथ्याङ्क हामीले अनि जिल्लाले पनि देखाउँदाको तथ्याङ्क अनुसार चाहिँ राम्रो छ सुनकोसीको हकमा भनेर भन्नुभएको छ, हामीले आधार मानिन् त्यसैलाई हो,
त्यसकै आधारमा फ्युचर प्लान बनाउँछौँ होइन। जियो भनौँ न आफू जनप्रतिनिधि भएर त्यो त्यहाँ गइसकेपछि भने एउटा जिम्मेवारी लिइसकेपछि जियो जनताहरू खुसी छन् अहिले खुसी भएको पाएका छौँ अब केही भन्नुभएको छैन अब पाँच वर्ष पछाडि भन्नु होला। जस्तै अब भनौँ न अहिले देशैभरिको आँकडा हेर्दाखेरि अहिले पनि हरेक क्षेत्रमा महिलालाई चाहिँ उपप्रमुखको रूपमा राखेको छ कि उप भनौँ उपाध्यक्षको रूपमा अनि त्यसपछि उपमेयर होइन उपप्रमुखको रूपमा राख्दाखेरि चाहिँ प्रमुख तहमा त पुरुष हुनुहुन्छ नि त होइन। काम गर्नु कत्तिको सहज छ एउटा महिला नेत्रीलाई। म कानुनको पनि विद्यार्थी भएको कारणले गर्दा अलिकति कानुनी कुरा पनि जोडिदिइहालौँ। यो उपप्रमुखै उपाध्यक्ष नै हुनुपर्छ महिला भनेर तोकेको होइन। एउटा पार्टीबाट टिकट दिँदाखेरि संविधानमा नै व्यवस्था भए बमोजिम एउटा पार्टीबाट प्रमुख वा उपप्रमुख होइन राष्ट्रपति वा उपराष्ट्रपति सभामुख यसै गरेर एकजना महिला एकजना पुरुष हुनुपर्छ भन्ने आधारमा त्यसरी संविधानले नै व्यवस्था गरेको हो। सोही अनुसार चाहिँ एउटै पार्टीबाट दुईजना प्रमुख र उपप्रमुख चाहिँ महिला र पुरुष दिँदाखेरि लगो जितेको अवस्था चाहिँ त्यही नै देखियो। प्रमुखहरूमा पुरुषै जितेको अवस्था महिलामा उपप्रमुख अनि टिकट दिँदा पनि त्यसै गरी जस्तै प्रमुखले भनौँ न मैले जोडेँ तपाईँ उपप्रमुखलाई नै उपप्रमुखमा महिलालाई नै दिएको अवस्था सबै पार्टी लगभग केही पार केही हदमा केही हद बाहेक केही सिटहरू चाहिँ तपाईँको 11 जनाभन्दा बढी त प्रमुखहरू हुनुहुन्छ देशभरमा महिलाहरू नै। त्यसै गरेर त्यो पुरुषहरू चाहिँ अध्यक्ष अथवा प्रमुख हुनुभएको अवस्था त्यसलाई जित्दा पनि त्यस्तै गरेर जितेको अवस्था देख्दाखेरि चाहिँ अहिले त्यसरी उपप्रमुख जति चाहिँ महिला प्रमुख जति पुरुष जस्तो देखियो तर संविधानले त्यो विभेद गरेको चाहिँ होइन। हजुरले हजुरको क्वेसनमा गएँ जस्तो विभेद चाहिँ अब विभेदमा गयो विभेद भनेर त्यस्तो विभेद पनि छैन। त्यो चाहिँ कानुन बनाएर कानुन मजाले बोलिदिएको भए त्यो विभेदै हुँदैन्थ्यो। आज देशभरिको अवस्थामा यो विभेद देखिएको जस्तो चाहिँ तपाईँको कानुनले स्पष्ट रूपमा नबोलिदिएको कारणले म साँच्चै भन्नुपर्दाखेरि यो सेवा सुविधा ऐन बनाएर पठायो तिनीहरू प्रदेशले पनि प्रदेशले पठाएको ऐनमा चाहिँ तपाईँ सभाबाट निर्णय गर्नुहोस् भनेर पठाइदिन्छ अनि सभामा चाहिँ के हुन्छ पुरुषकै बाहुल्यता छ र अब महिलाले त्यहाँ यस्तो गरौँ उस्तो त्यहाँ आवाज सानो हुन्छ महिलाको आवाजलाई कुण्ठित बनाइन्छ। त्यसो हुँदा पुरुषको आवाजसँग महिलाको आवाज ठुलो हुन नसक्नको कारणले पनि यो कन्फ्लिक्ट देखिएको प्रमुख र उपप्रमुखको बिचमा। जब प्रदेशले निर्कल गरेर तपाईँको सञ्चारमा यति यातायातमा यति तपाईँको भत्ता यति तपाईँ यो सबै तोकेर पठाइदिएको भएदेखि कसैसँग पनि झुक्नु पर्दैन थियो। अनि महिलाहरू र पुरुषहरूको अहिले प्रमुख र उपप्रमुख बिचमा कन्फ्लिक्ट पनि यही सेवा सुविधामा देखिएको अरू कुरामा खासै देखिएको छ जस्तो लाग्दैन। भनौँ न अब अहिले पनि प्रमुखको उसमा चाहिँ उपप्रमुख धाउनु पर्यो भनौँ न उहाँलाई जिउ हजुर गर्नु पर्यो हो जो त्यो ऐन स्पष्ट नबोलिदिएको कारणले गर्दा प्रमुखलाई चाहिँ हामी महिलाहरू त्यो विशेष गरी हजुरले नै भनिसक्नु भयो कि महिलाहरू हुनुहुन्छ उपप्रमुख भनेर उपप्रमुखले चाहिँ प्रमुखलाई ढोग्नुपर्ने सेवाको लागि ढोग्नुपर्ने गाडीको लागि ढोग्नुपर्ने हरेक कुरामा ढोग्नु उहाँहरूलाई पूजा गर्नुपर्ने। अब कोही पनि महिलाहरू पनि 101 हुनुहुन्छ पहिलाको जस्तो एउटा उपाध्यक्ष भनेको चाहिँ नाम मात्रैको सिग्नेचर कहीँ कहीँ गणपुरा पुर्याउनको लागि सिग्नेचरको लागि मात्रै उपप्रमुख होइन उपाध्यक्ष होइन। अहिले त राइट पुरा व्यवस्था गरेको छ कानुनले चाहिँ तपाईँ यो काम गर्नुहोस् है भनेर दिएको छ तर त्यो काम गर्नको लागि त केही स्रोत साधनहरू पनि चाहिएला नि त। त्यो स्रोत साधनहरू चाहिँ स्पष्ट नखुलाइदिएको कारणले गर्दा प्रमुखसँग झुक्नुपर्ने अनि महिलाहरू पनि आफ्नो स्वाभिमान हुन्छ आफ्नो क्षमता हुन्छ आफ्नो विज्ञता हुन्छ त्यो प्रदर्शन गर्न नपाउनु अनि उहाँसँग गरेर झुक्दै गर्दाखेरि आफ्नो स्वाभिमानमाथि चाहिँ आँच आएको हो कि त्यो चाहिँ हामी सबैले फिल गरेका छौँ। मैले पनि फिल गरेको होला अरूले पनि फिल गर्नुभएको छ होइन। त्यो दिदीबहिनीहरू हामी उपप्रमुखहरू पनि भेला हुँदाखेरि यस्ता कुराहरू आउँछन्। अब यसलाई चाहिँ कानुनले नै स्पष्ट बोलिदिँदाखेरि कानुन चाहिँ स्पष्ट बोल्नु पर्यो। दर्शकबिन हामी केही समय व्यापारिक विश्राम लिन चाहन्छौँ र फेरि यहाँको माझमा आउने प्रयास गर्नेछौँ। हाम्रो साथमा रहनुहोला।
दर्शकबिन, आज हामीसँग जनताको अधिकारमा सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकका उपप्रमुख लक्ष्मी पौडेल हुनुहुन्छ। र आज हामीले स्थानीय तहमा जनप्रतिनिधि भएर गइसकेपछि कस्ता खालका कामहरू गरिराख्नु भएको छ र उहाँलाई काम गर्दा कतिको सहज छ र भएका कानुनले चाहिँ व्यवहारमा कतिको लागू गरेको छ, यसै विषयमा चाहिँ आज हामीले उहाँसँग कुराकानी गरेका छौँ। फेरि पनि यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै यो स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ जुन अधिकार दिएको छ नि, काम गर्न कतिको सहज भइरहेको छ? स्थानीय तहलाई सङ्घले बनाउने हो यो कानुन चाहिँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 सङ्घले जब बनाएर यसलाई संशोधित 75 हामीलाई पठाएको छ, हामीले त्यसैमा बसेर काम गर्ने हो। स्थानीय सरकारले छुट्टै ऐनहरू त आवश्यक ऐनहरू हामीलाई बनाउने राइट दिएको छ, हामीले बनाएका छौँ। शिक्षा, स्वास्थ्य, या यतापट्टि गएर अनुगमन होइन, कानुनका हामीले विभिन्न ऐनहरू बनायौँ। स्थानीय तहमा हामीले जुन राइट दिएको छ त्यो प्रयोग गर्दा ऐनहरू बनायौँ, तर हामीले मेन टेक्ने भनेको त स्थानीय सरकार सञ्चालन 2074 हो, 74 संशोधित 75 हो। त्यसो हुँदा हामीले यसले व्यवस्था गरेको, सञ्चालन ऐनले व्यवस्था गरेपछि चाहिँ हामीले गाउँपालिकामा बसेर प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य, सभा सदस्य, हामी सबैजना त्यही समाजमा बसेर त्यही ऐनको अधीनमा रहेर हामीले काम गर्ने हो। अहिलेसम्मको हकमा काम गर्न सहजै भइरहेको छ। अभ्यास जस्तै अब होइन, एउटा उपप्रमुखलाई होइन न्याय समितिको संयोजक, त्यस्तै अनुगमन समितिको संयोजक होइन, राजस्व परामर्श समितिको पनि अब भनौँ न संयोजक, जस्तै बजेट तथा कार्ययोजनाको पनि अब संयोजक, विभिन्न सङ्घ संस्थाको पनि एउटा अधिकार दिएको छ कि, त्यो अधिकारलाई चाहिँ व्यवहारमा कतिको कार्यान्वयन गर्नुभएको छ? न्यायिक समितिको संयोजक त टोटल्ली नै भइहाल्यो होइन, अरू अन्य हकहरूमा चाहिँ राजस्व परामर्श समिति, राजस्व समितिको संयोजक भएर काम गर्दै गर्दा हाम्रो अब थोरै राजस्व उठ्ने ठाउँ छ, हाम्रो त्यति धेरै ठाउँहरू छैनन्, थोरै बगरहरू, सुनकोसीको बगर थोरै पर्छ, त्यसै गरेर हाम्रो वनहरू छ, वनको पुरै राइटहरू पनि हाम्रो त नभइसकेको हुनाले वनको छुट्टै कानुन हुँदो रहेछ, त्यो चाहिँ सङ्घले हेर्ने भए हुनाले थोरै मात्रै हाम्रा ती राइटहरू आइपुग, हामी प्र्याक्टिस गर्दैछौँ। अब फेरि आइहाल्यो भनेर हामी जथाभावी गर्नु पनि भएन, देशभरिको अवस्था हेर्दाखेरि कहिले के गर्यो कहिले के गर्यो भन्छ, त्यसबाट आफू त सचेत हुनै पर्यो। त्यसले गर्दा ती हाम्रा जनताले पाउने अधिकारहरू, जनताका सेवा सुविधाहरू कटौती कहीँ पनि नगर्दै उहाँहरूको राइटहरूलाई चाहिँ स्थापित गराउँदै हामी अगाडि बढिराखेको छौँ। राजस्व भयो, न्यायिक त पुरै नै भइहाल्यो, हामीले एकदम राम्रोसँग लगेका छौँ। सिन्कोसीको हकमै, सिन्धुपाल्चोकको हकमै सुनकोसी उत्कृष्ट भनेर मेलमिलाप समितिले पनि अस्ति घोषणा गरेको छ। जिओस न्यायिक समितिले चाहिँ काम गरेको छ, गरेको छ, न्यायिक समितिले पनि गरेको छ, राजस्व समितिले पनि आफ्नै भनौँ न थ्योरी अनुसार अगाडि बढिराखेको छ। सबै कामहरू अनुगमन समितिको पनि संयोजक उपप्रमुख नै हो, अनुगमनको कामहरू पनि भइरहेको छ। ऊ अनुगमन भन्ने बित्तिकै यो योजना अनुगमन मात्रै होइन, त्यहाँ त शिक्षाको अनुगमन हुन्छ, स्वास्थ्यको अनुगमन हुन्छ, हाम्रा बाटाघाटा महिला दिदीबहिनीको हुन्छ, हक के अरे उपभोक्ता समितिहरूको हुन्छ, सबै अनुगमनहरू पनि भइराखेकै छ। उहाँहरूसँगै बसेर काम गर्छौँ हामी, सुपिरियर हौँ भन्ने तरिकाले हामी काम गर्दैनौँ। तपाईँहरूकै माझमा बसेर तपाईँहरूको समस्या कसरी समाधान गर्न सकिन्छ, त्यही समाजमा भएको व्यक्ति भोलि त्यही समाजमा मिलेर बस्नुपर्छ, सबैजना चाहिँ यही समाजको एउटा प्रबुद्ध व्यक्ति हौँ भन्ने तरिकाले सबैलाई विन विन गराएर नै हामी अनुगमन पनि त्यसरी गर्छ जानुभएको छ। त्यसै गरी अब यो परदेशले पनि अब भनौँ न कस्तो खालको कानुनहरू बनाइरहेको छ होइन, अनि त्यो कानुनप्रति चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ यहाँहरू? परदेशले बनाएर दिएको छ केही कानुनहरू, सेवा सुविधा कानुनहरू दियो, अनि यो प्रशासन चलाउने कानुनहरू बनाएर दिएको छ केही धेरै कानुन चाहिँ, जस्तै कानुन त दियो परदेशले चाहिँ चित्त कतिको बुझेको छ त? अब होइन, काम गर्न सहजै थियो, फेरि अब प्रदेशले पनि शिक्षालाई टेक दिएको छ, प्रदेशले शिक्षा हामीलाई 12 माभि लेभलसम्म चाहिँ पूर्ण रूपमा चाहिँ स्थानीय तहले हेर्ने भनेर सञ्चालन ऐनले, स्थानीय सरकार सञ्चालन ऐनले बोलेको छ, संविधानले बोलेको छ, संविधानमा व्यवस्था भए बमोजिम त्यो त मौलिक हक हो, र मौलिक हक त सबैले समान रूपमा अधिकार प्रयोग गर्न पाउनुपर्छ, सोही अनुसार हामीले पनि प्रयोग गर्नुपर्ने हो। फेरि अहिले चाहिँ
हामी का कानुनहरु त्यो जसरी स्थानीय सरकार सञ्चालनले व्यवस्था गरेको थियो अहिले पछिल्लो समय फेरि प्रदेशले चाहिँ विभिन्न युनिटको युनिटहरु खडा गरेर जिल्लामा नै जिल्लामा भएका कार्यालयहरु स्थापना गर्ने काम गरेको छ विभिन्न युनिटहरु खडा गरेर जनताको काम गर्ने स्थानीय जनताको जनभावना अनुसार काम गर्ने उहाँहरूको घर दैलोमा पुग्ने भनेको हामी हौँ स्थानीय सरकार हो जब प्रदेश सरकारले त्यसरी विभिन्न युनिटहरू खडा गरिदिएर भएका ती कार्यालयहरू चाहिँ त्यहीँ स्थापित गरिदिँदाखेरि चाहिँ तल कार्यालयहरू गएका छैनन् अहिले हाम्रा समस्याहरू कर्मचारीहरू नभएर भएका छन् डिपार्टहरू नभएर भएका छन् हामीलाई एक त भवनहरू हामीसँग पर्याप्त भवनै छैन सानो सानो ठाउँमा नै हामीले गुजारा चलाउनु पर्ने अवस्था आएको छ भाडाको घरमा गुजारा चलाएका छौँ हामीलाई भवन बनाउन बितेको छ होइन भवन बनाएर चाहिँ के यो पाँच वर्षको अवधि हामीलाई त लाग्छ कहिलेकाहीँ त यो कार्यालय आफ्नो कार्यालय गाउँपालिकाको स्थानीय सरकार भनेको छ सिंहदरबार भनेको छ सिंहदरबारको भवनै नभइकन चाहिँ कार्यकाल सकिएला भन्ने पनि भइरहेको थियो चिन्ताको विषय हामी कसरी हुन्छ जसरी हुन्छ त्यही जाँदा जाँदै पनि होइन गइसक्यो गइसकेपछि अब सिंहदरबार पनि गाउँ गाउँमा गयो भनेर अब जनतालाई चाहिँ एउटा आश्वासन दिइएको छ नि त यो के झुटो हो कहाँ झुटो हुन्छ अब त्यो झुटो झुटो हो त भन्ने कुरै भएन हामी प्रत्यक्ष उहाँहरूले चुनेर तिमी चाहिँ हाम्रो दैलामा काम गर्न ठिक छौ है भनेर हामीले चुनिसक्नु भएको छ त्यसो त हामीलाई होइन जति फितलो चाहिँ त्यति फितलो देखिएको छैन विभिन्न समयमा चाहिँ प्रदेशले सङ्घले फेरि तलका कानुनहरू खिचेर माथि नै तान्दिएला कि भन्ने हामीलाई डर त्यहाँ हो केही हदसम्म शिक्षादेखि सुरु गरिसकेको छ विभिन्न युनिटहरू खडा गरेर जिल्लामा नै स्थापित गर्दाखेरि चाहिँ हामीलाई अब हाम्रा दिएका राइटहरू पनि जनताका मुखमा आएका खुसीहरू पनि ओठमा आएको त्यो मुस्कानहरू पनि लुटिने हुन् कि खोसिने हुन् कि भन्ने हामीलाई डर हो त्यो स्थापित गराउनको लागि हामी विभिन्न समयमा गाउँपालिका महासङ्घबाट नगरपालिका महासङ्घबाट पनि त्यो खबरदारी गरिराखेको छौँ त्यसो हुँदा अहिले अहिलेको हकसम्ममा चाहिँ कर्मचारीहरू व्यवस्थापन नहुँदा पनि हामीलाई काम गर्न गाह्रो भएको हो हामीले सक्नेसम्म सेवा सुविधा उपलब्ध गराउन चाहिँ हामी चुकेका छैनौँ हामी जति बेला पनि तत्पर अवस्थामै छौँ जस्तै अब कर्मचारीको अभाव भयो होइन विभिन्न खालको भवनहरूको अभाव भयो भन्ने चाहिँ यो कुरालाई चाहिँ सुनवाई कसरी हुन्छ त अब हामीले पहल गर्ने भनेको प्रदेशसँग गर्ने हो सँगसँग गर्ने हो हाम्रो पहिलो ढोको भनेको प्रदेशसँग हामीले खबरदारी त्यहाँ गर्ने हो त्यसपछि सङ्घलाई गर्ने हो होइन क्रमशः हुन्छ नि त लेभल बाई लेभल त्यसो हुँदा स्थानीय सरकार सञ्चालन ऐनले जुन व्यवस्था गरेको छ संविधानले तिमी चाहिँ स्वतन्त्र हौ तह हो निकाय होइनौ भनेर भनिसकेको अवस्थामा चाहिँ त्यो तह हौ हामी चाहिँ सबैबाट चाहिँ स्वतन्त्र छौँ हामी हाम्रो ठाउँमा आवश्यकता के हो त्यो हाम्रो आवश्यकतालाई सम्बोधन कसरी गर्न सकिन्छ स्थानीय जनतासँग बसेर गर्ने हो नि माथिबाट बनाएर तिमी यो गर भनेर थ्रो फाल्ने होइन त्यो त पहिले केन्द्रीकृत राज्य व्यवस्था छँदैखेरि छँदै थियो त यो विकेन्द्रीकृत गर्नै पर्दैन थियो यसो हुँदै गर्दा चाहिँ भोलि सङ्घीयता पाँच वर्ष पछाडि सङ्घीयता लोप हुने हो कि हामीलाई त्यतातिर अझ शङ्का शङ्का एउटा चिन्ता छ होइन जस्तै अब यहाँ एउटा नेपाली काङ्ग्रेसबाट प्रतिनिधि भएर जानुभयो होइन अब नेपाली काङ्ग्रेसबाट अब गइसक्दाखेरि पनि अहिले भनौँ न अब जे भए पनि नेपाली काङ्ग्रेस त अहिले प्रतिपक्षमा छ नि त काम गर्न कतिको सजिलो भइरहेको छ नेपाली काङ्ग्रेस केन्द्रमा प्रतिपक्षमा छ त्यो ठाउँमा चाहिँ मेरो गाउँपालिकामा चाहिँ नेपाल कम्युनिस्ट पार्टी प्रतिपक्षमा छ होइन सङ्घमा र प्रदेशमा जस्तो हामीलाई त्यस्तो दृष्टिले हेरिरहेको छ म यही कुरा जोड्न चाहन्छु सरकार पक्षले चाहिँ कसरी हेर्दो रहेछ हामी म यही कुरा जोड्न चाहन्छु हामी स्थानीय तहमा काङ्ग्रेसका हामी प्रतिनिधिले जित्यौँ होइन स्थानीय सुनकोसीको हकमा सङ्घ प्रदेशमा अरुण नेपाल सरेश नेपाल आदरणीय दाजुहरू हुनुहुन्छ मेरै गाउँपालिकाको सुनकोसीकै दाजुहरू हुनुहुन्छ पाङ्ग्रेटारकै जुन ठाउँमा हाम्रो कार्यालय अहिले छ सञ्चालन भइरहेको छ त्यही ठाउँमा प्रतिनिधि सभामा अग्नि सापकोटा दाईले जित्नु भएको छ म उहाँहरूलाई म रेस्पेक्ट गर्छु दाईहरू भनेर पहिल्यैदेखि गरेको भावनाले म माननीय आदरणीय दाईहरू हुनुहुन्छ उहाँहरूसँग हामी समन्वय गरेरै अगाडि बढेका छौँ हामी चाहिँ सुबेरिएर हौँ भनेर हामीले त्यो भनेका छैनौँ जनतासँग सल्लाह गर्छौँ माननीय ज्यूहरूसँग सल्लाह गर्छौँ उहाँहरू पनि त्यहाँकै प्रतिनिधि हो हामी पनि त्यहाँकै प्रतिनिधि हो त्यसो हुँदा दुवै ती हामी तिनैजनालाई हामी तिनै सङ्घलाई पनि प्रदेशलाई पनि स्थानीय तहलाई पनि जिताउने स्थानीय भनेको उहाँहरू नै हो त्यसो हुँदा हामी चारै पक्षसँग स्थानीय तह सङ्घ प्रदेशमा प्रतिनिधित्व गर्ने
आदरणीय व्यक्तित्वहरूसँग सल्लाह गरेन नै हामी के गर्दा ठिक हुन्छ, के गर्दा राम्रो हुन्छ, अझ उत्कृष्ट हुन्छ, शिक्षामा उत्कृष्ट कसरी बनाउन सकिन्छ, सडकमा उत्कृष्ट कसरी बनाउन सकिन्छ, होइन कसरी चाहिँ जनतालाई खुसी ल्याउन सकिन्छ, उहाँहरूको समस्या कसरी सम्बोधन गर्न सकिन्छ भनेर चाहिँ पूर्व माननीय ज्यूहरू मोहन बहादुर बस्नेत विकास प्रेमी नेता हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको रिप्रेजेन्ट गर्नुहुन्छ, योभन्दा अगाडिको सूचना तथा सञ्चार मन्त्री पनि हो, उहाँले पटक पटक अहिले उहाँ पदमा नहुँदाखेरि पनि सबैभन्दा बढी चिन्तित भएर उहाँ लाग्नु भएको छ विकासको गतिमा ठिकै छ। अब होइन हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ र जाँदै गर्दाखेरि यहाँ एउटा चाहिँ जनताको प्रतिनिधि होइन, जनताले चुनेर पठाइसकेपछि अन्तिममा चाहिँ जनतालाई के भन्न चाहनुहुन्छ? अझ पनि अब 5 वर्ष टाइम छ नि होइन, 2 वर्ष गए पनि अझै 3 वर्ष छ, जनतालाई के आश्वासन दिन चाहनुहुन्छ अन्तिममा? अन्तिममा म स्थानीय विशेष गरी सुनकोशी गाउँपालिकाका स्थानीय जनता, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, हामी हजुरहरूसँग गरेका चुनावी माहौलमा गरेका वाचाहरू हामी पुरा गर्दै जानेछौँ। हामी तपाईँहरूसँग जुन हजुरको हात हातमा घोषणापत्र होला जोगाएर राख्नुहोला, हामीसँग पनि छ त्यो घोषणापत्रमा भएका उल्लेख गरेका ती तपाईँ हाम्रा सपनाहरू तपाईँहरू सामु हामी जसरी पनि वाचा पुरा गर्नेछौँ, सपनाहरू पुरा गर्नेछौँ। हामीले क्रमशः सुरु गरेका छौँ, 5 वर्षभित्रमा हामी रिङ रोड पिच गरेर छोड्छौँ भनेका छौँ, पिचको क्रम अगाडि गइसकेको छ, लगभग 1.5 अर्बको बजेट हामीसँग बजेट छ, त्यो बजेटले चाहिँ हामीले अगाडि लगेर हामी पिच गर्दैछौँ। सँगसँगै हामीले ग्रामीण सडकहरूलाई, कृषि सडकहरूलाई, एग्रिकल त्यो टुरिज्म सडकहरूलाई हामीले द्रुत गतिमा हामीले अगाडि बढाइराखेको छौँ। हामी काम गर्न कति पनि पछि पर्दैनौँ, तपाईँहरूको सल्लाह बुझौँ काम गर्छौँ, हजुरहरूले हामीलाई साथ दिनुपर्छ। अब यो 2 वर्ष हामीले केही समय अनुभव लिनलाई गुजार्यौँ, केही अब कानुनको अन्यलतामा गुजार्यौँ, अब हामीलाई तपाईँहरूले पनि त्यो खबरदारी गर्ने बेला आएको छ। तपाईँहरूले अहिलेसम्म गरेको यो 2 वर्षको अवधिमा गरेको काम तपाईँहरूले हामीलाई मूल्याङ्कन गरिदिनुहोस् गरिरहनु भएको छ, तपाईँहरूले अझ हामीलाई खबरदारी गर्नुहोस् यो काम भयो भएन, तपाईँहरूले हामीलाई सही विषय सही गरेको छ भने सही धन्यवाद पनि दिनुहोला, यहाँनिर गर्नुपर्ने छ सुधार गर्नुपर्ने छ भने त्यो पनि हामीलाई सल्लाह सुझाव दिनुहोला, र त्यो घोषणापत्रमा भएका उल्लेख गरेका कुराहरू हामी यो 5 वर्षको कार्यकालमा बाँकी 3 वर्षमा हामी पुरा गर्दै जानेछौँ। तपाईँहरूसँग निराश चाहिँ कहिल्यै पनि हजुरहरूले हामीलाई पनि हुन नदिनुहोला, हजुरलाई त हामी झन् हुन दिँदै दिन्नौँ, भोलि फेरि हजुरसामु नै हामी यसै गर्न आइपुग्नुपर्छ। त्यसो हुँदा हजुरहरू नै सबै थोक भएको कारणले गर्दा जनता सबै जनता भनेको जनार्दन हो होइन, उहाँहरू नै भाग्य विधाता हो हाम्रो, भनेको हामी भने हामीले गरेको काम ठिक छ भने उहाँहरूले मूल्याङ्कन गर्ने हो, ठिक छैन भने 5 वर्ष पछाडि उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। त्यसो हुँदा म हजुरहरूसँग चाहिँ हामीले गरेका वाचाहरू 100% पुरा गर्ने हामी कोसिसमा छौँ, त्यो त्यही विश्वास नै लिइदिनकोलाई पनि म हार्दिक अनुरोध गर्दछु। हस् त धन्यवाद, जनताको अधिकारमा आएर बोलिदिनु भयो, आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हस् धन्यवाद। देशलाई समृद्धि र शान्तिमय वातावरण बनाउनको लागि पनि एउटा जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुन्छ। जनताले विश्वास गरेर पठाइसकेपछि जनप्रतिनिधिहरूले पनि आफ्ना गाउँपालिकामा नगरपालिकामा भएका समस्याहरूलाई समाधान गर्दै देशको मुहार फेर्न सके अवश्य पनि यो देश समृद्धितिर जानेछ। हवस् त, यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद। जनताको अधिकार कार्यक्रम यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। पुनः अर्को साता हामीले यसरी नै समाजमा पछि परेका आवाजबिनहरूको आवाजलाई लिएर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। जनताको अधिकार कार्यक्रम यदि हेर्न छुटाउनु भएको छ भने पनि युट्युब च्यानल र जनताको अधिकार फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। पुनः अर्को साता आउने बाचा गर्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।